आज कस्तो ब्याड लक दिनु सेन्टी फ्ल्याट, एउटा माछा पनि पर्दैन। माछाको सट्टा त भ्याएको त पो पर्छ त। के भयो आज बच्चामा? माछा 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 भ्याएको त भन्थ्यो, त्यस्तै भयो आज त। बर्बाद भयो। आजको दिन त ब्याड लकै भयो यार, एउटा माछा पनि परेन यार। हर्ने जानु पऱ्यो अब। आपाला गाकोला आसे गैनी फटाला बारी होई। हजुर फुचे भाइ, हजुरलाई थाहा छैन के कुरा हो फुचे? अहिले कोरोनाले गर्दा जताततै मान्छे धेरै बिरामी भएको छन्। के भन्छ यो फुच्चे? सही बोल्छु म। हाम्रो देशमा फोहोर मैला मारेको जनावर यही खोलामा फाल्ने गर्छन्। त्यो सबै माछाले खाने गर्छ, त्यही माछा हामीले खाने गर्छौँ, त्यो रोग हामीलाई लाग्ने गर्छ। खैके खैके छोटे फुच्चे, यस्तो कुरा? आज ढेँडो उमालिन्छ, गम्मा खाइन्छ मजाले। कस्ता कस्ता मान्छे हुँदो रहेछ, राम्रो कुरा भन्दा पच्दै पच्दैन। हेर हाम्रो देशको ताल तातै फोर्मुला फालेको छ, के गरिबस्छन् होला यो समाज? जनचेतना हानेको अलिकति पनि छैन। मान्छे विकास भइसक्यो, देश विकास हुने कहिले हो कहिले? खैके खैके, आफू त सानो मान्छे होइन हो। फुचेले त कोरोना भाइरस पो भन्छ त, ठुलै महामारी लिन्छ क्या हो कोरोना भाइरसले? मलाई त डर लागेर आउनु थाल्यो, म पनि होसियार हुनुपर्छ अबदेखि त। अबदेखि म पनि सबै ठाउँमा कोरोना भाइरस आयो भने म हिँड्दै बस्छु म अब। होइन हो तोर्पे, किन यसरी हल्ला गर्दै हिँडेको? ल रामे, तँलाई थाहा छैन चिनको बुहानबाट कोरोना भाइरस फैलिएर नेपाल पनि आइसक्यो नि सेन्टी फ्ल्याट। के कति सेन्टी फ्ल्याट भन्दै हिँड्छ? के कोरोना भाइरस भनेको हा? भाषण गर्दै हिँड्ने मान्छेलाई थाहा छैन कोरोना भाइरस हो। त्यही त नि, कोरोना भाइरस के? यस्तो तर्पेलाई के भन्नु, म त लागे जा सेन्टी फ्ल्याट जा। कोरोना भाइरस आइयो, कोरोना भाइरस आइयो, कोरोना भाइरस आयो, कोरोना भाइरस आयो, कोरोना भाइरस आयो, कोरोना भाइरस आयो। होइट तोर्पे, के यस्तो वन मान्छे बनिरहेछ नि? त ए सेन्टी फ्ल्याट, तपाईँलाई थाहा छैन नेपालमा पनि कोरोना भाइरस आएको छ नि। त्यही भएर यी म त सुरक्षित भयो हिँडेको। यो बाउलाई काम छैन, अरू केही काम पाउँदैन यसले। ल ल फटा म लागे। जानुहोस् हजुर, जानुहोस् सेन्टी फ्ल्याट, कोरोना भाइरस आइयो, कोरोना भाइरस आइयो। छट्टो कता हिँडेको? इह काम छैन, यत्तिकै डुलेको यार, गाउँ डुल्दै हिँडेको। कोरोना भाइरस आएको छ भन्छ, हात मिलाउनु हुँदैन भन्छन्। ल ठाउँको मिलाउ सेन्टी फ्ल्याट। मैले पनि सुनेको थियो यो कोरोना भाइरस भनेको के रहेछ? कोरोना भाइरस भनेको खतरनाक रोग हो, यसले मान्छेको ज्यान लिन्छ। आयो ल चमेली, तिमी के गर्दैछस् यहाँ? गाई चढाइरहेको देख्नु भएन कि? आँखा होला यो तोर्पे दाईको। कोरोना भाइरस आएको छ है चमेली, मास्क लगाउनु। ल ल हुन्छ दाई, अलिक सचेत हुनु। ल ए म त पुरा तयारी पनि छु।
लागे है कोरल मास आस्को भाई मास्क आयो मास्क आयो मास्क आयो मास्क लगाओ कोरोना भाइरस फोटो बताओ के गर्दै हिडेको मास्क बेच्दै हिडेको देखेर जिर्गटे अनि त चाहिँ के गर्दै हिडेको हो म पनि मास्क किन्ने भनेर हिडेको तपाईसँग रहेछ बरु मलाई एउटा मास्क दिन न कति हो 100 रुपैयाँ फुच्छ एउटा मास्क को हो कति महँगो मास्क ल मलाई एउटा दिन मास्क आयो यसलाई मैले जानेको छु 10 रुपैयाँ जाने मास्कलाई 100 रुपैयाँ लिएको हैन कोरोना भाइरस फोटो बताओ नेपालमा कोरोना भाइरस थियो अरे त्यही भएर होइन हो भाइ बहिनीहरू तोर्पेले त कोराला कोराला भन्दै नि आज त तोर्पे दाइलाई त मैले भनेको कोरोना भाइरस हो ल साथीभाइहरू मलाई त यो कोरोना भाइरसको नामै सुनेर डर लाग्यो त्यही त मलाई पनि भन्दै थियो क्या तोर्पेले जिउ नै सिरिङ्ग हुने गरी भनिरहेको थियो मेरो चमिलो चाहिँ केही नहोस् अरू त्यस्तै हो हेरेर फटाक फेरि मेरो बहिनी नाखा गाडी होइन अनि तैँले त कोरोना भाइरस आयो भन्दै हिँडे आश्रे त मैले त गुवाचे बेकार मेरो सुरक्षा आएको छ त नेपालमा कोरोना भाइरस हो र हो नि नयाँ छ यो त चाइनाको जस्तो छ मान्छे त होइन म यही नेपालकै हो नि मान्छे अफ्रिकाबाट आउँछ जस्तो देखिन्छ गाली गाली छ मान्छे त्यही त के हो के हो मास्क कसरी हो नि मास्क एउटाको छ है कालो बजारी गर्न हिँडे आज्ञा भाइ होइन के को कालो बजारी हो बजारकै भाउमा दिइरहेको छु मैले त्यो त धेरै महँगो भयो है बिते कसरी महँगो हुन्छ सबै मैले बजारकै भाउमा दिइरहेको छु सधैँ छ 50 जति छ अब हुन्छ नि त गाउँ घरमा पनि बाँड्नु पर्छ ल अनि कतिवटा बेच्नु भयो त हजुरले अहिलेसम्म 100 जति बेच्यो होला गाउँको सुरक्षा गर्नु भएको रहेछ धन्यवाद हजुरलाई मैले अब हाम्रो नेपालीको लागि भनेरै गरेको हो धन्यवाद हजुरलाई त्यसो भनिदिनु ओहो नमस्कार मालिक अनि के हो तिम्रो सबै गाउँले मिलेर यहाँ छलफल गरिरहेको छौ त सानो मिटिङ थियो मालिक कोरोना भाइरसको बारेमा हो मालिक कोरोनाको बारेमा हजुर खै छोड त म पनि तल गाउँसम्म गएर आएको सुरजी हामी त कोरोना भाइरसको बारेमा कुरा गर्दैछौँ नेपालमा पनि कोरोना भाइरस आएको छ भन्छ अलिकति बुझ्न पाए हुन्थ्यो यस अफकोर्स भइहाल्छ नि अनि तोर्पे त के गरिनेको ठिकै लुगा प्लास्टिककै मास्क प्लास्टिककै टोपी तेरो ताल त अलि निको लागेन है केटा म त कोरोना भाइरसको प्रचार गर्दै हिँडेको मालिक हेर गाउँले भाइ बहिनीहरू तिमीहरू धेरै अरूको कुरा सुनेर गलत मिडियाको समाचार सुनेर धेरै भ्रम र त्रासमा कहिले नपर्नु कोरोना भाइरस भनेको चिनको मुहानबाट फैलिएर विश्वलाई नै आतङ्कित बनाएको एक प्रकारको सौरा रोग हो यसको लक्षणहरू चाहिँ के हो नि मालिक
ल सुन यसको लक्षणहरू लामो समयसम्म खोकी लाग्ने थकाइ लाग्ने घाँटीमा सुक्खाको मात्रा बढ्ने ज्वरो 102 देखि 104 सम्म आउने सामान्य टाउको पनि दुख्ने आदि यसका लक्षणहरू बस्ने उपाय त के त होला सुरजी ल यसबाट बच्ने उपायहरू सुन साबुन पानीले हात मुख धुने मान्छेको भिडमा जाँदा मास्कको प्रयोग गर्ने कोरोना लागेको व्यक्तिसँग नजिक बस्दा 4 मिटर टाढा बस्ने अन्तमा कोरोना भाइरस निर्जीव वस्तुमा 1 हप्तासम्म बाँच्न सक्छन् घामको तापमा 2 घन्टासम्म बाँच्छन् र सबैभन्दा बढी मालिसमा लागेपछि 2 हप्तासम्म बाँच्न सक्छन् भनेर कोरोना विज्ञ डाक्टरहरूको भनाइ छ बल्लाम राम्रो मालिकलाई राम्रो ज्ञान आफू पनि लिनु अरूलाई पनि बाँड्नु अब हामी सबैलाई सिकाउनु पर्छ हामीले जे जे कुरा जान्यौँ नि त्यो गाउँभरि हामीले फैलाइदिनुपर्छ सबैलाई भन्नुपर्छ यस्तो उस्तो भनेर मालिक हजुरलाई धेरै धेरै धन्यवाद है हामी अब छलङ्ग हुन्छ है कोरोना भाइरसको बारेमा है ल है तर गाउँलाई फैलाउनु पर्छ भन्दैमा तिमी नबुझी नबुझी रुगा लागेको टाउको दुखेको ज्वरो आएको मान्छेलाई शङ्का नगर्नु नजिकको उपचार केन्द्रमा लगेर के भएको छ बुझेर मात्रै गर्नु हस् मालिक धन्यवाद मालिक हजुरलाई धन्यवाद ल अब रात पनि पर्न लाग्यो हजुर अब आफ्नो घर जाऊ राम्रो ज्ञानहरू बाँड्दै गर नराम्रो काम नहिन आफ्नो घर आँगन सरसफाइ राख ल लाग है अनि तोर्पे हजुर मालिक यस्तो वायत कुरा नलाग टोपी लगाएर प्लास्टिक लगाएर के हुनेवाला छैन त्यो प्लास्टिकले जनतालाई बढी सर्न सक्छ अबदेखि म यो प्लास्टिक पनि फाल्छु मालिक यो काम अहिलेदेखि फालिहाल ल मालिक ल अहिलेदेखि फालिहाल ल मालिक मैले फालेँ ल ल जाम ल